एकादेश में एउटा गाँव में सात भाई की एउटी बहनी बस्ती रहेछ। अनि सबै भाई का नौगेडी का गेडा चाहिँ लामबद्ध भएर रहेका सातवटा घर थिए। अनि त्यसैको बीच में एउटा मूल घर थियो जुन घर में हजुरआमा को शेषपछि बहिनी चाहिँ एक्लै थिए। एक दिन सातै भाई शिकार खेल्न जंगलतिर जान तयार हुँदै थिए। बन्दुक बारूद झोला सबै चाहिने सामान बोकेर वन जान लागेको देखेपछि बहिनीले पनि जाने मन गरी। अनि दाजुहरूले जानु हुँदैन भनेर सम्झाउन खोजे तर उसले डिपी छोडिन। त्यसपछि सबैभन्दा कान्छोले चाहिँ घर नजिकैको रुखबाट एउटा चरा मारेर ल्यायो र बहिनीलाई दियो। त्यो चरा पाउने बित्तिकै बहिनी खुसी भई अनि त्यसपछि दाजुहरू हिँडे। जाने बेलामा एउटा दाजुले उसँग भनेका थिए, घर बाहिर कतै नजानु, बेलुका ढोका बन्द गरेर मात्र भित्र बस्नु, यदि कसैले ढोका खोल भने पनि नखोल्नु, हामी आएपछि मधुरो स्वरमा सातै भाइको सवारी भएछ ढोका खोली पाऊँ भनौँला अनि मात्र खोल है यदि भनेर सबै दाईहरू शिकार खेल्न गए। अनि दाईहरू शिकार खेल्न गएपछि ऊ चरा पोल्नको लागि आगो खोज्न थाली। अनि घरमा यताउता हेरी तर कतै सल्काउने चिज भेटिन। आफ्नो घरमा नभेटेपछि उसले भाउजूको घरमा गएर आगो माग्ने सोच बनाए। सबैभन्दा पहिला ऊ जेठी भाउजू घरमा पुगे। जेठी भाउजूले के भन्यो भने, मेरो त धान कुट्नु छ, एकछिन पनि हात खाली छैन नानी भनेर जेठी भाउजूले यसो भन्दै आगो दिएनन्। त्यसपछि ऊ फेरि माइली भाउजूकमा पुगे। अनि माइली भाउजूले पनि अन्तबाट ल्याएर काम चलाएको भनेर आगो सल्काउने चिज दिएनन्। अनि उसले यसै गरी सातवटै भाउजूको घर चारी तर कुनै पनि भाउजूले चाहिँ आगो दिएनन्। बिचरी निराश भएर हिँड्दै गर्दा उसले पर एउटा घरमा चाहिँ धुवाँ पुतपुताइरहेको देखी। धुवाँ देखेपछि हातले च्यापेको त्यो मरेको चरा हेरेर खुसी भए। ऊ चरा पोल्नको लागि त्यो ठाउँ जान तयार भए। अनि एकछिन हिँडेपछि अनि त्यो बहिनी चाहिँ त्यो ठाउँसम्म पुगी। त्यो घरको आँगनमा आगो ताप्दै एउटा भुत्नी बुढी पिर्कामा बसिरहेकी थिए। अनि बुढीको अगाडि उभिएर आज्ञाकारी भएर उसले बुढीसँग भने, ए हजुरआमा, एउटा आगो दिने हो कि? अनि हातको चरो देखाउँदै उसले फेरि थपी, यो चरो पोलेर खाने हो क्या? अनि त्यो भुत्नी बुढीले राम्रो कन्या आफ्नो खलामा आएको देखेर चाहिँ एकछिन छक्क परे। ऊ त एकछिन त्यो कन्यालाई, त्यो केटीलाई चाहिँ हेरेको हेरे भए। अनि बुढीले सोचे, ओहो, यति राम्री कन्या मेरो बुढालाई खाना दिन पाए कस्तो हुँदो। अनि सोच्दा सोच्दै उसले त्यो केटीलाई भने, हेर नानी, आगो त म दिइहाल्छु, तर पहिले तेरा बा ऊ त्यो गरामा गोरु जोत्न लागेका छन्। उनले बिहानदेखि केही खाएका छैनन्। उहाँलाई हुक्का चिलिम दिएर आइज अनि आगो लगेर जालिस है त। अनि खोलाको गरामा पुगेर ती कन्याले हात्तीका जस्ता दाँत भएका, लाटे कसेर जस्ता आँखा भएका र आङभरि रौनै रौँ भएको किणे दैत्यलाई टाढेबाट चिनिहाली। अनि दैत्यका डरलाग्दा दाँत र सर्पको हलो देखेर ऊ डराई, जिउभरि काँडा फुल्न थाले, मुख रातो पिरो भयो, जोड जोडले मुटु धड्कियो। अनि ऊ गराको एउटा कुनामा हुक्का चिम्ने राखेर फर्की र भुत्नी बुढीको घरमा पुगी। अनि भुत्नी बुढीले सोधी, हुक्का चिम्ने दिस् त? उसले भने, दिए। बुढीले सोच्न थाली, अनि यस्तै राम्री पठाउँदा पनि किन नखाएको होला? अनि बुढीलाई चाहिँ रिस उठेर आयो। अब बुढीले एउटा नयाँ जुक्ति निकाले। एउटा चाल्नामा कनिका र त्यो माथि आगाको कोइला राखेर दिए। अनि बुढीले कन्याको हातमा चाल्नो दिँदै भने, ल, यो चाल्नो हल्लाउँदै आगो लगेर जा। अनि कन्याले चाहिँ बुढीले भने जस्तै चाल्नाको आगो बोकेर घर आए। अनि घर पुगेर उसले चाल्नामा बाँकी रहेका कनिका टकटक्याएर भित्र पसी। कोठामा आगोले पोलेर उसले चरा पोलेर खाई र अनि ऊ मजाले आनन्दसँग सुती। अब यता दिनभरि भोक र तिर्खाले काम गरेको दैत्य चाहिँ रिसले मुरमुरिएर घरमा पुग्यो। आफ्नै बुढीसित रिसाउँदै दाँत बजाउँदै भन्न थाल्यो, दिनभरि पानी हुक्का तमाखु केही पठाएनस्, अब म तँलाई नै खान्छु। अनि बुढीलाई उल्टै रिस उठ्यो र गाली गरी, झन् दिउँसो तिम्रो लागि भनेर झकझक र रूप र जोबनले भरिएकी कन्यालाई तमाखु लिएर पठाएको थिएँ त, किन फिर्ता पठायो? अनि किणे दैत्य चाहिँ चिच्याउँदै भन्न थाल्यो, कहाँ छ त्यो कन्या, खोइ कहाँ छ? अनि बुढीले भने, चाल्नामा कन्याका लिएर गाकी छ, जहाँ जहाँ कन्याका पोखिएको छ त्यही बाटो जानु अनि भेट्छौ। अब किणे दैत्य चाहिँ कन्याका झरेको बाटो हेर्दै गयो। अँध्यारो हुनै लाग्दा ऊ एउटा गाउँमा पुग्यो र गाउँको बिचको एउटा घरमा उसले कनिका पोखिएको भेटायो। अनि घरको ढोकानिर उभिएर उसले मोटो स्वरमा बोलायो, सातै भाइकी सवारी भइछ, ढोका खोली पाऊँ। यसरी दैत्यले
चार पाँच पल्ट लगातार बोलाइरह्यो। कन्या चाहिँ मस्त सुतिरहे। उसले भित्रबाट केही सुनिन अथवा ढोका खोलिन। ढोका नखुलेपछि किणे दैत्य रिसले मुरमुरिँदै घर गयो र बुढीलाई गाली गर्न थाल्यो। अनि बुढीले चाहिँ रिस शान्त पार्न खोज्दे भने कसरी बोलाएका थियौ त? उसले आफूले जसरी बोलाएको हो अनि त्यसरी बतायो। अनि तब बुढीले भने, त्यसरी होइन नि त, मोटो स्वरमा होइन क्या, मिठो र मधुरो स्वरमा भन्नुपर्छ। अब त्यसपछि किडे दैत्य चाहिँ कन्यालाई खाना पाइने आशमा फेरि फर्कियो र ढोका ढकढकाउँदै मधुरो स्वरमा भन्यो, साथै भाइकी सवारी भएछ, ढोका खोली पाऊँ। यसरी भनेपछि अनि सुतिरहेकी कन्याको कानमा मधुरो स्वर पुग्यो। आफ्ना दाइहरू आइपुगेको खुसीमा उजुरुक्क उठेर दौडिँदै ढोकासम्म आइपुगी र ढोकाको आगो खोल्न नपाउँदै किडे दैत्यले तान्यो र हतार हतारमा सग्ले निलिदियो। यसरी चाहिँ अगाएको त्यो दैत्य चाहिँ अनि त्यही कन्याकै घरभित्र चाहिँ पल्टेछ। अब राति भएपछि शिकार खेल्न गएका दाइहरू राति आइपुगे। अनि दाइहरूले बोलाए, साथै भाइकी सवारी भएछ, ढोका खोली पाऊँ। अनि तेस्रो पटकमा बहिनी दैत्यको पेटबाट बोली, अनि साथै भाइ म के गरौँ, मलाई दैत्यले निलेको छ। अनि दैत्य चाहिँ निदाइरहेको थियो। अनि दाजुहरूले चाहिँ लात्ता र मुर्गीले हानेर ढोका फोरेर भित्र गए। अगाडि बढे मानको दैत्य देखेपछि उनीहरूले त्यहीँ मार्ने योजना बनाए। अनि दैत्य चाहिँ त्यतिखेर बिउज्यो। आफ्नो अगाडि हतियार लिएर उभिएका सात भाइलाई देखेपछि उसले भन्यो, म तिमीहरूको बहिनीलाई जिउँदै उकालिदिन्छु, बिन्ती मलाई नमारिदेऊ। अनि दाजुहरूले भने, ल छिटो निकाल त। अनि दैत्यले चाहिँ बहिनीलाई उकाल्न खोज्यो तर मुखमा आएर अड्कियो अनि दाँतले बाहिर निस्किनै दिएनछ। उकाल्न खोज्दा दाँतमा कोपेर बहिनीको मृत्यु भयो। अनि दाजुहरू चाहिँ रिसले चुर भएर दैत्यलाई पनि त्यहीँ मारिदिए। अब त्यसपछि उनीहरूले आफ्नै बहिनीलाई धारो छेउको बाँसको झ्याङको फेदमा लगाएर गाडिदिएछन्। अब केही समयपछि त्यहाँ के भयो भनेदेखि, छ भाइ जाँदा केही नहुने तर कान्छो दाई नुहाउन लाग्दा चाहिँ बाँस नुगेर, बाँसको टुप्पा चाहिँ नुगेर टाउको छुन आउँथ्यो। अनि नुहाएर फर्केपछि बाँस पनि माथितिरै फर्किन्थ्यो। अनि कान्छोले यो कुरा चाहिँ दाजुहरूलाई सुनायो। अब त्यसपछि ऊ त्यो सात भाइ मिलेर चाहिँ अब बाँस काटिदिने चाहिँ निर्णय गरे। अनि बन्चारो समातेर जब पहिलो प्रहार गर्न तम्सिएका थिए अनि त्यो बाँसको रुखभित्रबाट चाहिँ एउटा आवाज आयो, तलमाथि चाहिँ काट्नु दाई, बिचमा चाहिँ नकाट्नु है। अनि उनीहरूले पनि रुखले भने जस्तै गरे अनि रुख काटेर ढाल्दा अनि भित्रबाट उनीहरूको बहिनी पनि निस्की। मरिसकेकी बहिनी फिर्ता भएकोमा सातै भाइ चाहिँ खुसीले उफ्रिँदै घर गए। अनि सातै भाइले आफ्नो बहिनीलाई घरमा लगेर राखे र सोधे, अनि बहिनी यस्तो कसरी भयो त? अनि बहिनीले दाजुहरू शिकार खेल्न गएदेखि सबै घटना सुनाए। अनि दाजुहरूलाई आफ्नै श्रीमतीप्रति रिस उठेर आयो र सातै भाइले सातै श्रीमतीलाई उखु पेल्ने मिसिनमा हालेर पेलिदिए। अहिले हामीले सुनेको कथा सात भाइकी एक बहिनी शीर्षकको लोककथा हो। डोटी क्षेत्रका सबै क्षेत्रमा यो लोककथा एकदमै प्रचलित छ र सेतोपाटी .com ले यसलाई प्रकाशन गरेको थियो। यो कथालाई खेम बतासज्यूले सङ्कलन गर्नुभएको हो।